छ जहाँ चाहिँ एक्स्ट्रा साइड हसल गर्न सक्छौँ हामी एक्स्ट्रा 2-3 आवर्सको टाइमलाई चाहिँ अनलाइन एन्टरप्रेन्योर अनलाइन प्लेटफर्म्सहरूमा चाहिँ काम गर्न सक्छौँ सो वाट इज ट्राफिक एक्ज्याक्टली ट्राफिक एउटा बिजनेसको लागि किन महत्त्वपूर्ण छ ट्राफिक प्रोस्पेक्ट्स लिड ट्राफिकको लिस्ट तपाईँले बिल्ड गर्न आवश्यक छ ब्राउनसन भन्ने जो एकजना हुनुहुन्छ उहाँले विशेष गरेर उहाँले 3वटा तरिकाबाट चाहिँ ट्राफिकको परिभाषा चाहिँ लेट्स वेलकम टु द साइमन राई युट्युब च्यानल यहाँहरूलाई फेरि पनि साइमन राई युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म साइमन राई फुल अनलाइन एन्टरप्रेन्योर डिजिटल मार्केटर एफिलिएट मार्केटर कन्टेन्ट क्रिएटर एज वेल एज बिजनेस कोचिङको काम पनि चाहिँ मैले चाहिँ गर्दै आइराखेको छु विगत 2 वर्षदेखि सो तपाईँहरू पनि हामीसँग जोडिएर मेरो टिममा आएर काम गर्न सक्नुहुनेछ प्लेटफर्म रहेको छ तपाईँहरूको लागि अभियसली पनि र यो भिडियो एकदमै तपाईँहरूको लागि युजफुल हुनेछ भन्ने मलाई लाग्छ विशेष गरेर यदि अनलाइन फिल्डमा तपाईँहरू सक्रिय हुनुहुन्छ भने यो भिडियो एकदमै तपाईँहरूको लागि पनि युजफुल हुनेछ सो विशेष गरेर अहिले हामी नर्मल्ली सोसियल मिडिया युज गरिराखेका हुन्छौँ र विशेष गरेर सोसियल मिडियाको बारेमा चाहिँ सोसाइटीमा नेसनली इन्टरनेसनली एउटा क्रिटिसिजमको विषय पनि हो बट म चाहिँ के भन्छु भने सोसियल मिडिया जस्ट एउटा चाहिँ केही पनि होइन एउटा इम्टी स्पेस हो होइन यहाँ सोसियल मिडिया फिल्ड अप गर्ने चाहिँ हामी मानिस नै हो कन्टेन्ट क्रिएट कसले गर्ने हामी मानिसले नै गर्ने सो सोसियल मिडिया मिन्स नथिङ इट्स इम्टी जस्ट वी फिल इट र हामीले चाहिँ सोसियल मिडिया फिल्ड अप गर्दा कन्टेन्ट क्रिएट गर्दा के राख्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ र मलाई लाग्छ यो समय यस्तो समय हो जहाँ चाहिँ एकदमै अपर्च्युनिटी रहेको प्लेटफर्ममा छौँ हिजो हाम्रो बाजे यो प्लेटफर्म नदेखिकन चाहिँ गए 9 to 5 जब गरेर चाहिँ उनीहरूले आफ्नो टाइम स्पेन्ड गरे र लोप भए बट आज यस्तो प्लेटफर्म छ जहाँ चाहिँ एक्स्ट्रा साइड हसल गर्न सक्छौँ हामी एक्स्ट्रा 2-3 आवर्सको टाइमलाई चाहिँ अनलाइन एन्टरप्रेन्योर अनलाइन प्लेटफर्म्सहरूमा चाहिँ काम गर्न सक्छौँ सो त्यो कारणले गर्दा अनलाइन प्लेटफर्म्समा काम गर्नका लागि तपाईँहरूले केही कुराहरूलाई ख्याल गर्नुपर्छ जसमध्ये अनलाइनमा मात्र नभएर चाहिँ एउटा बिजनेसकै लागि महत्त्वपूर्ण पोइन्ट्स आज तपाईँहरूमा सेयर गर्न गइरहेको छु सो अबाउट द ट्राफिक वाट इज ट्राफिक एक्ज्याक्टली र ट्राफिक एउटा बिजनेसको लागि किन महत्त्वपूर्ण छ विशेष गरेर ट्राफिक भनेको नर्मल भाषामा तपाईँले क्लाइन्ट कस्टमर भनेर बुझ्नुहोस् तर अनलाइनको भाषामा तपाईँको ट्राफिक प्रोस्पेक्ट्स लिड भनेर चाहिँ हामी यसलाई चाहिँ भन्ने गर्छौँ सो ट्राफिक के हो र ट्राफिक कसरी हामी जेनेरेट गर्छौँ र ट्राफिक कति टाइप्सको हुन्छ भन्ने विषयमा तपाईँहरूले चाहिँ बुझ्न अत्यन्तै आवश्यक छ तपाईँसँग जेसुकै बिजनेस हो तपाईँको चाहिँ चाहे रेस्टुरेन्ट होस् चाहे होटल लाइन होस् चाहे तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर होस् फाइनेन्स सेक्टर होस् चाहे तपाईँको चाहिँ अन्य सेक्टरको होस् सप फेन्सी सप होस् तपाईँहरूको लागि चाहिँ ट्राफिक अति नै महत्त्वपूर्ण रहन्छ तपाईँको बिजनेसको गर्नको लागि ट्राफिकको लिस्ट तपाईँले बिल्ड गर्न आवश्यक छ ट्राफिक विशेष गरेर म तपाईँहरूलाई रुसल ब्राउनसन भन्ने जो एकजना हुनुहुन्छ क्लिक फनल उहाँले डेभलप गर्नुभएको छ र उहाँले विशेष गरेर उहाँले 3वटा तरिकाबाट चाहिँ ट्राफिकको परिभाषा चाहिँ दिनुभएको छ नम्बर 1 भनेको चाहिँ कन्ट्रोल ट्राफिक द्याट यु कन्ट्रोल होइन ट्राफिक द्याट यु कन्ट्रोल जुन मार्क जुकरबर्गले फेसबुकलाई कन्ट्रोल गर्छ है सो इन्स्टाग्रामको ओनरले इन्स्टाग्रामलाई कन्ट्रोल गर्छ अहिले त फेसबुकसँग चाहिँ जोडियो होइन तपाईँको चाहिँ युट्युबको ओनरले युट्युबको ट्राफिकलाई कन्ट्रोल गर्छ इट मिन्स ट्राफिक द्याट यु कन्ट्रोल ओके नम्बर 1 टाइप्स अफ ट्राफिक सेकेन्ड भनेको चाहिँ ट्राफिक द्याट यु अर्न तपाईँको लाइक तपाईँले चाहिँ कोही व्यक्तिसँग चाहिँ इन्टरभ्यू गर्नुहुन्छ लाइक मानौ नेपालको कन्टेक्स्टमा गर्नुहुन्छ भने अब राजेश हमाल हुनसक्छ मेबी बिग सेलिब्रिटिज हुनसक्छ आउट अफ कन्ट्रीको कुरा गर्ने हो भने मेबी टोनी रोबिन्स हुनसक्छ यी व्यक्तिहरूसँग
तपाईले इन्टरभ्यू गर्नुहुन्छ उनीहरुसँग भएको ट्राफिक तपाईसँग गोलमेल हुन आउँछ। इट मिन्स ट्राफिक दैट यु अर्न है। उहाँको एउटा महत्त्वपूर्ण कन्सेप्ट त्यो बुकमा के लेखेको छ भने एकदमै ट्राफिक र्यापिड ग्रो गर्नका लागि चाहिँ मोस्ट टप 100 YouTube channels को कोलाबोरेसन है। सो इट मेक्स दैट ट्राफिक यु अर्न। सो सेकेन्ड पोइन्ट भनेको चाहिँ यो रहेको छ टाइप्स अफ दैट्स द टाइप अफ ट्राफिक। एन्ड थर्ड पोइन्ट भनेको चाहिँ ट्राफिक दैट योर ओन OWN दैट ओन भन्नुको अर्थ तपाईसँग जति ट्राफिक छ त्यो तपाईको ट्राफिक हो है। तपाईको मेबी लिस्ट बिल्डिङमा छ, तपाईको सोशल मिडिया प्लेटफर्म्सहरुमा छ हैन। सो दोज आर द टाइप्स अफ ट्राफिक। यो तीनवटा ट्राफिक तपाईको बिजनेसमा तपाईले एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो जति तपाईले आफ्नो ट्राफिकको लिस्ट बिल्ड गर्न सक्नुहुन्छ, जति धेरै तपाईले आफ्नो ट्राफिकको क्याप्चर गर्नुहुन्छ, that will be the great assets for your future business. So त्यो कारणले गर्दा those are the three types of traffic म तपाईहरुलाई भने। ट्राफिक एउटा कस्टमर हो, एउटा क्लाइन्ट हो तपाईको लागि। अनि देन आफ्टर कसरी ट्राफिक जेनेरेट गर्ने विषयमा बोल्नु पर्दा लाइक तपाईले there are only two ways to generate traffic. Number one भनेको तपाईले चाहिँ पेड मार्केटिङ गरेर ओके different social media platforms, Instagram, WhatsApp, Facebook, LinkedIn, Twitter, यी platforms, YouTube, यी platformsहरुमा तपाईले पेड मार्केटिङ गरेर ट्राफिक जेनेरेट गर्न सक्नुहुन्छ ओके। अनि देन सेकेन्ड भनेको चाहिँ तपाईले फ्री रूपमा चाहिँ तपाईले चाहिँ फ्रीली रूपमा मेबी माउथ टु माउथ हुन सक्छ अथवा चाहिँ तपाईको चाहिँ आफैले चाहिँ टाइम स्पेन्ड गरेर ट्राफिक कलेक्ट गर्नुहुन्छ, दैट्स अ फ्री ट्राफिक। सो जुन वे तपाईले अपनाए पनि हुन्छ, फास्टेस्ट वे चाहनुहुन्छ भने चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईले पेड ट्राफिक अर्न गर्नुस्, पेड ट्राफिक तपाईले चाहिँ ल्याउनुस् तपाईको बिजनेसको लागि। सो दिस इज द भेरी इम्पोर्टेन्ट टपिक फर एनी बिजनेस। सो यदि तपाईहरु हाम्रो ट्रेनिङमा आउनुहुन्छ भने अभियसली कसरी ट्राफिकहरु क्याप्चर गर्ने, कसरी चाहिँ फनलहरु बिल्ड गर्ने, ल्यान्डिङ पेजहरु कसरी बनाउने त्यो विषयमा हामी तपाईहरुलाई सिकाउने छौं। सो यो भिडियोमा तपाईहरु आइदिनु भयो, अवश्य पनि कुन ट्राफिकमा तपाईको बिजनेस सस्टेन भइरहेको छ कृपया कमेन्ट गरिदिनुस्। वी विल बी भेरी ग्ल्याड। ट्राफिक दैट you control, traffic that you earn, EARN, traffic that you own है। कुन ट्राफिकमा तपाई चाहिँ आफ्नो बिजनेसलाई सस्टेन गरेर राख्नुभएको छ कृपया कमेन्ट गर्नु होला। थ्यांक यू सो मच। तपाईहरुले अवश्य पनि बुझ्नु भयो होला। See you in the next video. Thank you so much.